उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ 35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको, सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी, सहकारी आवाज। नमस्कार, म स्मृति मल्ल। न्यूज 24 टेलिभिजनका लागि उत्सव मिडिया नेटवर्कद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम सहकारी आवाजमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, पछिल्लो समय गत श्रावण 19 गते आइतबारबाटै लागू हुने गरी सहकारीमा नयाँ ब्याज दर निर्धारण भएको छ, जसअनुसार सहकारी संस्थाहरूले अब लगानीमा अधिकतम 16% सम्म ब्याज लिन पाउनेछन् भने बचतमा कम्तीमा 10% ब्याज दिनुपर्नेछ। अर्थात् ऋण र बचतमा ब्याज दरको अन्तर स्प्रेड दर 6% भन्दा बढी हुनु हुँदैन। सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेको संयोजकत्वमा गठन भएको सन्दर्भ ब्याज दर निर्धारण समितिले सो ब्याज दर निर्धारण गरेको हो। आउनुहोस्, यसै सन्दर्भमा ब्याज दरको सम्बन्धमा सहकारी विभागले आयोजना गरेको पत्रकार सम्मेलनको विशेष रिपोर्ट कार्यक्रम सहकारी आवाजमा। केको आधारमा सन्दर्भ ब्याज दर लिइन्छ भन्ने कुरा नियमावलीको नियम 23 मा व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार सहकारी विभागको रजिस्ट्रार र संयोजकत्वमा सन्दर्भ ब्याज दर निर्धारण गर्ने समिति गठन हुन्छ। नियमावलीले दिएका सूचकहरूलाई सङ्कलन गर्यो र ती सूचकहरूको आधारमा टुङ्गोमा पुग्नका लागि सब कमिटी गठन गरियो, जसमा उप रजिस्ट्रार सदस्य सचिवको संयोजकत्वमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। उहाँहरूको सब कमिटीले दिएको सुझाव समेतलाई मध्यनजर गरेर जुन नियमावलीमा तोकिएका भारहरू छन्, सूचकहरू छन्, त्यसको आधारमा सन्दर्भ ब्याज दर निर्धारण समितिले पटकको बैठकपछि 2076 सालको साउन महिनाको 16 गतेबाट हामी अन्तिम टुङ्गोमा पुगेका छौँ। 2076 साल 4 महिना 19 गतेबाट लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा दिने अधिकतम ब्याज दर 16% मा नबढ्ने गरी निर्धारण गरिएको छ। यसमा बचत र ऋणको ब्याज दरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याज दर तोकिएको छ। अर्थात् 16% उहाँहरूले सहकारी संस्थाहरूले ऋणमा ब्याज दर लिनुहुन्छ भने बचतमा न्यूनतम 10% दिनुपर्छ। त्योभन्दा बढी दिन पाइन्छ, तर ऋणमा 16% भन्दा बढी दिन पाइँदैन। यो सन्दर्भ ब्याज दर निर्धारणपछि सहकारी ऐनमा भएको व्यवस्था अनुसार हामीले प्रत्येक 3 महिनामा यो ब्याजलाई पुनरावलोकन गर्न सक्ने व्यवस्था रहेको छ। दर्शकवृन्द, सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएको आधार र सामान्य भार समेतको आधारमा सो ब्याज दर निर्धारण गरिएको हो। यो ब्याज दर लागू भएपछि विगतका निक्षेपलाई पनि समायोजन गरी सोही अनुसार लागू गर्नुपर्ने विभागका रजिस्ट्रार टोकराज पाण्डे बताउनुहुन्छ। हाल देशमा रहेका 34,837 सहकारी संस्थालाई विभागले गर्ने नियमनको पहिलो इन्डिकेटर नै ब्याज दरलाई लिइने रजिस्ट्रार डाक्टर पाण्डे बताउनुहुन्छ। यो ब्याज दर निर्धारणबाट बचतकर्ताले अधिकतम प्रतिफल पाउने र ऋणीले चर्को ब्याज तिर्नुपर्ने अवस्था अन्त्य हुने विश्वासका साथ पहिलोपल्ट यो सन्दर्भ ब्याज दर निर्धारण गरिएको जानकारी समितिका संयोजक तथा सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डे बताउनुहुन्छ। म यही फोरम मार्फत के अनुरोध गर्छु भने सहकारी संस्थाहरूको एकीकरण हाम्रो प्राथमिकताको विषय हो। एकीकरणका लागि विधि प्रक्रिया पुगेर आएका सहकारी संस्थाहरू एकीकरण मर्जरको प्रोसेसलाई हामी सेम डे, सिंगल डेमा सक्ने गरेका छौँ र विशेषतः अहिले स्थिरीकरणको सञ्चालन कार्यविधि, यो सहकारी संस्थाहरूको सुपरिवेक्षण, निरीक्षण तथा अनुगमन निर्देशिका लगायत विभिन्न कार्यविधि र निर्देशिकाहरू जारी गर्ने क्रममा हामी छौँ। कतिपय जारी भइसकेका छन्। सहकारी संस्थाहरूलाई सन्दर्भ ब्याज दर निर्धारणका साथसाथै अनिवार्य ढङ्गले कोपोमिसमा आबद्ध हुनुपर्ने प्रणाली विकास गरेका छौँ। ऐनले पनि तोकेको छ, कम्तीमा 3 वर्षभित्र 5 करोड माथि कारोबार तल कारोबार हुनेहरूले 5 करोड माथि कारोबार हुनेहरूले 1 वर्षभित्र
कोपोमिस भनेको कोअपरेटिभ एन्ड पोभर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ सहकारी संस्थाहरूको विवरण इन्ट्री गर्ने सिस्टम। त्यो सिस्टमलाई हामीले अनिवार्य बनाएका छौँ र त्यो सिस्टमलाई हामीले स्ट्रेन्थेनिङ गरेर अगाडि पनि बढेका छौँ। यो भइसकेपछि सहकारी क्षेत्रमा एकैचोटि रातारात आमूल परिवर्तन सम्भव नभए पनि सुधारका सङ्केतहरू देखा पर्दछन् र यसले समग्र सदस्यहरू जसले बचत गरेको सही सदस्य हो त्यो सदस्यको हित अभिवृद्धि हुन्छ र संविधानले अवलम्बन गरेको 3 खम्बे अर्थनीति अनुरूप सहकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रलाई अग्रगामी दिशा दिन गरिबी न्यूनीकरण र रोजगारी सिर्जना गर्न भूमिका खेल्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। के भन्छ देशभरका सहकारीहरूलाई चाहिँ एकसाथ लागू गर्ने भन्नुभएको छ। यो बचतको उद्देश्य विभिन्न सेक्टर विभिन्न नामका चाहिँ सहकारी छन् सम्पूर्णमा एकैचोटि लागू हुने हो अथवा चाहिँ के हो होइन। अनि यसको चाहिँ अब यो नियमन चाहिँ कसरी हुन्छ? डिभिजन हुँदाखेरि डिभिजनको कुरा आइरहेको थियो। अनुगमन तपाईँहरूले कसरी गर्नुहुन्छ? 19 गतेदेखि लागू गर्ने भन्नुभएको छ। यो ब्याङ्कबाट त सहकारीलाई हिजो पनि प्रभाव पारेको थियो, आज पनि पारेको छ। यो किन स्वीकारिरहनु भएको छ? तपाईँले जो यहाँ नाम दिएको छ, बस्नु भएको छ। सबै अब एउटा गाउँमा यहाँ सबै समान तरिकाले ब्याज तिर्न भयो भने अब परिस्थिति के हुनसक्छ भने डिपोजिटमा पनि ब्याज घटाउनु पऱ्यो। लोनमा घटाएपछि त स्वाभाविक घटाउनु पऱ्यो। 18% डिपोजिटमा ब्याज दिएर लोनमा 16% दिएर त सस्ता चल्दैन भने सबै पैसा भएको पैसा सबै विड्र हुने, ऋण चाहिँ लिन आकर्षित हुने, बचत राख्न आकर्षित नहुने अवस्थाले भोलि सहकारी संस्थाहरूमा तरलता व्यवस्थापनमा समस्या आउन सक्छ। अब त्यस्तो खालको समस्या आएर एकैचोटि सबै संस्थामा समस्या भयो भने यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? यो कमर्सियल ब्याङ्क विकास केन्द्र वित्त कम्पनीहरूलाई यो ब्याज दर जुन स्प्रेड दर अथवा बेसेड छ त्यो लागू गर्न गाह्रो भइरहेको छ भन्ने कुरा हो। त्यसमा गाह्रो भएको जस्तो हामीलाई लाग्छ राष्ट्रिय तर्फबाट हेर्दाखेरि सबै उहाँहरू ब्याङ्कहरूले टाइम नै गर्नुभएको छ। एउटा दुईवटा कुनै कुनै ब्याङ्कको धेरै समस्या भएको देशहरूमा अलिकति गाह्रो भएको छ, तर हामीले टाइम चाहिँ बिस्तारै त्यो गाह्रोलाई फ्लेक्सिबल गर्दै लगेर अहिले चाहिँ सबै उसमै हुनुहुन्छ, स्प्रेडभित्रै हुनुहुन्छ। तर बाहिर चाहिँ हेर्दाखेरि त्यो क्यालकुलेसनको हाम्रो अलिकति मेथड फरक छ। त्यो मेथडबाट गर्दाखेरि स्प्रेडभित्रै हुन्छ। बाहिर हेर्दाखेरि सिम्पली एउटा लोनको हाइएस्ट लोन र लोएस्ट डिपोजिट कम्पेयर गरेर हेर्ने चलन छ जनरलको कतिले। त्यो हेर्दाखेरि धेरै स्प्रेड देखिन्छ, त्यति मात्रै हो। तर हाम्रो यो एबिसी कमर्सियल ब्याङ्क म्यानेजमेन्ट दोजमा स्प्रेडको त्यस्तो समस्या हामीले भोगेका छैनौँ। सबैले लाग्दो हुन्छ। अब नियमन कसरी हुन्छ भन्ने विषय धेरैजनाले उठाउनु भएको छ। मुख्य कुरा निर्णय गर्नुभन्दा पनि कार्यान्वयन गर्नु महत्त्वपूर्ण हो। निर्णय भइसकेपछि त्यो अनुसार लागू भएको छ कि छैन भनेर हेर्नका लागि हामीले नियमन गर्नै पर्छ। देशभरि आजको दिनमा 34,837वटा सहकारी संस्था छन्। यी सहकारी संस्थाहरूको नियमन गर्ने प्रमुख जिम्मेवारी सहकारी विभागको। भलै आजको दिनमा प्रदेश सरकार र स्थानीय सरकारले आफू मातहतका सहकारीहरूको नियमन गर्छन्, तर सहकारी विभागले सहकारी अहिले नियमनको क्षेत्राधिकार छोडेको छ। त्यसैले अब हामी अनुगमनमा जाँदा, सुपरिवेक्षणमा जाँदा, विवरणहरू प्राप्त गर्दा अब हाम्रो पहिलो इन्डिकेटर भनेकै ब्याज दर हुन्छ। त्यसैले पहिलो इन्डिकेटर ब्याज दर सुपरभिजनको हुने कारणले यो लागू हुन्छ। यसमा समस्या पर्दैन र नियमन पनि प्रभावकारी हुन्छ। स्थानीय तहमा कसरी लागू गर्ने? स्थानीय तहले सहकारीहरूलाई हेरेनन् भन्नुभएको छ। सहकारी क्षेत्रमा भएका यस्तै गतिविधिहरूको कारणले सहकारी मुभमेन्ट बलियो हुन्छ र सहकारी क्षेत्र नै बलियो भइसकेपछि स्थानीय तहले प्राथमिकता दिनैपर्छ। अहिले कम प्राथमिकता दिने हो। उहाँहरूले पूर्वाधारलाई प्राथमिकता दिनुभएको छ, सहकारीलाई दिनुभएको छैन, शिक्षालाई दिनुभएको छ, महिला बालबालिकालाई दिनुभएको छैन। तर हामी सबैको साझा प्रयासबाट प्राथमिकतामा आउँछ र त्यहाँबाट पनि नियमन प्रभावकारी हुन्छ। अब विगतको बचतलाई कसरी म्यानेज हुन्छ भन्ने प्रश्न थियो। त्यसमा अब विगतको व्यवस्था जे थियो त्यही अनुसार चल्यो। अब नयाँ नीतिगत निर्णय भएर आइसकेपछि कानुनको परिपालना गर्नु सबैको दायित्व। कानुन मलाई थाहा थिएन भन्ने छुट कसैलाई पनि नहुने कारणले संस्थाका सञ्चालकहरूले, व्यवस्थापकहरूले यसै गरी मिलाएर जानुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा राष्ट्रिय सहकारी महासङ्घ विषयगत केन्द्रीय सङ्घको तर्फमा मध्येबाट 2 जना नेतृत्वका अध्यक्ष थियो र बहुद्देश्य केन्द्रीय सङ्घका अध्यक्षज्यू पनि यसमा हुनुहुन्थ्यो। हाम्रो सहकारी ब्याङ्कका सिओ कति कुरा राष्ट्रवादीको अब कानुन सबै हुनुहुन्छ। सबैले धेरै लामो हाम्रो छलफल अल्काउट गरिसकेपछि अहिलेको सन्दर्भमा यो ब्याज दर यो अहिलेको जुन हामी सन्दर्भ ब्याज दर निर्णय गरेको यो ठिक छ, उपयुक्त छ भन्ने निष्कर्षमा पुगेर नै यो ब्याज दर कायम गरिरहेको छ। यसलाई अवस्था अनुसार 3 महिनामा 15 गर्न सक्ने जुन खालको कुरा हुन्छ
त्यसले फेरि बजारको वित्तीय क्षेत्रको ब्याज दर बढ्ने वा घट्दा घट्ने त्यो सन्दर्भमा फेरि हामी जान सक्छौँ। आजको यो जुन हाम्रो सन्दर्भ ब्याज दर सन्दर्भमा जुन एउटा निर्णय भएको छ त्यसमा सबै अधिकारीको पनि यसमा प्रतिबद्ध रहन्छ। यति कुरा मात्रै मैले राख्न चाहेँ। धन्यवाद। आफ्नो गासा कटाएर थोरै पैसा बचाएर आफ्नो गासा कटाएर थोरै पैसा बचाएर सिपाही भएर भर्दै उठ्ने ठाउँ हो सहकारी। सरकारको बचतलाई पालो पाइन्छ मिलाएर इलम गर्ने उद्यमीको सानो गाउँ हो सहकारी। नारी पुरुष 35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज। दर्शकवृन्द, सहकारीमा सन्दर्भ ब्याज दर तोकिएर लागू भएपछि धेरैले यो निर्णयलाई स्वागत गरेका छन् भने केही सहकारीकै अगुवाहरूले भने गम्भीर आरोप पनि लगाएका छन्। धेरै पहिलादेखि नै सहकारीलाई सिध्याउने खुम्चाउने खेल चलि नै रहेको थियो। झन् पछिल्लो समय आएको सहकारीको नयाँ नीति नियमले सहकारीलाई अप्ठ्यारोमा पारिरहेको अवस्था आएको यो थप नयाँ व्यवस्थाले सहकारीलाई अझ अप्ठ्यारो पारेको सहकारीकै अगुवाहरू बताउनुहुन्छ। सहकारी विभागका पूर्व रजिस्ट्रार सुदर्शन ढकालले त सहकारीलाई ब्याङ्कसँग तुलना गर्नै नहुने बजारले निर्धारण गर्ने ब्याज दरलाई घटीमा लघुवित्त सरह पनि नराखी निर्धारण गर्नुले स्वायत्त स्वतन्त्र स्वनियमनको सहकारीको मूल्य मान्यतालाई धराशायी बनाएको बताउनुहुन्छ। अरू हाम्रो कमर्सियल ब्याङ्कहरू तपाईँको चाहिँ विकास ब्याङ्क, फाइनान्स कम्पनीहरू अनि त्यति मात्रै होइन माइक्रो फाइनान्स भनौँ न लघुवित्त जुन कार्यक्रमहरू तल तल गएको छ गाउँ गाउँमा त्यो सबै चाहिँ तपाईँ जनतालाई चाहिँ यो के भनेदेखि वित्तीय सेवा पुर्याउने माध्यमहरू हुन् होइन। भने यस बिचमा चाहिँ तपाईँको चाहिँ अस्वस्थ प्रतिस्पर्धा नहोस्, एउटाले अर्कोलाई नसिद्ध्याओस् होइन। यस्तो धारणाबाट चाहिँ हामी नीतिहरू निर्माण गर्नुपर्छ। र यो 16% क्याप जुन राखिएको छ ऋणमा, अब झट्ट हेर्दाखेरि त्यो पनि महँगै जस्तो लाग्छ मलाई होइन। किन हाम्रो चाहिँ तपाईँको कृषि अर्थतन्त्रलाई विकास गर्ने हो भनेदेखि, उद्योग धन्दाको विकास गर्ने हो भनेदेखि त यो ब्याज दर पनि सरकारले सब्सिडाइज गर्ने, अनुदान दिने, कसरी हुन्छ घटाउने। एउटा त तपाईँको 16% ब्याज भन्ने बित्तिकै गाउँमा अब माइक्रो फाइनेन्सको साटो मान्छे सहकारीमा आउँछ ऋण लिनलाई। किन माइक्रो फाइनेन्सको चाहिँ कर्जा महँगो हुने भयो होइन। उतातिर माइक्रो भनौँ लघुवित्त संस्थाहरूलाई पनि एउटा च्यालेन्ज आइगयो। अर्कोतिर प्रेसर पर्छ तपाईँको सहकारीमा 16% कर्जा लिनलाई भिडभाड बढ्छ। धेरै मान्छे चाहिँ तपाईँको त्यो कर्जा लिने सहजता पनि छ सहकारीमा होइन। ब्याज घट्ने बित्तिकै झन् त्यो चाहिँ चाप बढ्छ। त्यो बढ्ने भनेको मतलब हामीसँग स्रोत चाहियो, हामीसँग बढी पुँजी चाहियो, बढी बचत चाहियो। अर्कोतिर तपाईँको बचतमा ब्याज कम आउँछ कि भन्ने एउटा त्रास छ बचतकर्ताहरूलाई, सदस्यहरूलाई। त्यो त्रास चाहिँ हटाउनु पऱ्यो। अब त्यो स्प्रेड दर कममा काम गर्नु पऱ्यो सहकारी संस्थाहरूले होइन। त्यो भयो भने कमसेकम 11-12 दियो भनेदेखि त्यो बचत चाहिँ बाहिर नजान सक्छ, जाँदैन। अब बजार त बजारै हो नि त, मान्छेले 2 पैसा जहाँ बढी आउँछ त्यहीँ जाने हो। र विशेष गरी चाहिँ हामीले चाहिँ यो मुनाफालाई चाहिँ असर गर्ने, लाभांशलाई असर गर्ने, अब पुँजी पलायन हुने कुराहरू, बचत पलायन हुने कुराहरूमा बढी केयर हुनुपर्ने हुन्छ। त्यहाँ थ्रेटहरू बढाएको छ। एकातिर तपाईँको प्याट्रोनेज रिफन्डहरू अनिवार्य गरिदिँदाखेरि अनि तपाईँको विभिन्न कोषहरू अनिवार्य गरिदिँदाखेरि उतातिर लाभांशमा चाहिँ कम चाहिँ सम्भावना भएको हुनाले पुँजी पनि विथड्र हुनसक्छ होइन। क्यापिटल पनि मान्छेले सदस्यता छोड्न पनि सक्छन् सहकारीको। एउटा चाहिँ डर त्यो छ भनेदेखि अर्कोतिर बचतमा चाहिँ अब ब्याज जस्तै हो, ब्याङ्क जस्तै हो, बेकारमा किन 1% लागि चाहिँ सहकारी आउने भन्ने भावना पनि आउन सक्छ होइन। त्यो चाहिँ हामीले चाहिँ अब ट्याक्टफुली म्यानेजमेन्टले आफ्नो मेम्बरहरूलाई अब कन्भिन्स गर्ने कुराहरू, त्यो चाहिँ जुन पेट्रोल रिफन्डले चाहिँ हामीले चाहिँ बचतकर्ता वा ऋणीलाई अझ बढी फाइदा दिलाउन सक्छौँ, त्यो कुरो सिकाउनु पऱ्यो होइन। अब अलिकति चाहिँ च्यालेन्जहरू यसरी बढेर गएको छ। र मेरो चाहिँ सुझाव चाहिँ के हुन्छ भनेदेखि अब जे जस्तो भए पनि सहकारी संस्थाहरू बिग्रिनु डुब्नु होइन, कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू वित्तीय संस्थाहरू चाहिँ बिग्रिनु भनेको चाहिँ
त्यो चाहिँ त्यहाँ बचतकर्ताको पैसा जोखिममा पर्नु हो होइन। त्यो संसारमा चाहिँ अन्त के छ भने बचतकर्ताको पैसाको ग्यारेन्टी हुन्छ, हामी कहाँ त्यो सोचिएको छैन होइन। सहकारी संस्थाको रेगुलर चाहिँ अनुगमन छैन, कसरी चलाएको छ, कसरी हिसाब राखेको छ। अब नियमित अनुगमनका कुराहरू चुनौतीपूर्ण छन् होइन। सरकारको प्रायोरिटी चाहिँ अनुगमनलाई प्रभावकारी बनाउने, आम नागरिकहरूको बचतको चाहिँ सुरक्षा गर्ने होइन। त्यसपछि तपाईँको चाहिँ यो चाहिँ स्प्रेड दरलाई म्यानेज गर्ने कुराहरू चाहिँ यो तेस्रो प्रायोरिटीमा पर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, सहकारी विभागका पूर्व रजिस्ट्रार सुदर्शन ढकाल भन्नुहुन्छ, विश्व बजारमै पनि ब्याङ्कहरू भनेको सर्वसाधारणको पहुँचमा छैनन्, किनकि यसबाट ऋण लिएर आय आर्जन गर्ने र कृषि कर्म गर्ने सर्वसाधारणको लागि ब्याङ्कले खोज्ने ग्यारेन्टी अर्थात् धितो पर्याप्त हुँदैनन्। त्यसकारण बहुसंख्यक सर्वसाधारणको प्रमुख आधार सहकारी नै भएको कारण यो वा त्यो बहानामा सहकारीमा आँच ल्याउनु हुँदैन र सहकारीका सञ्चालकहरूले पनि आफ्नो सहकारीलाई स्वस्थ र दुरुस्त राख्नका लागि सहकारीका मूल्य र मान्यतामा रहनुपर्छ, ताकि सहकारीप्रति सर्वसाधारणको वितृष्णा नआओस् र सहकारीको पवित्र अभियानमा आँच नआओस्। सरकारको पोलिसी पनि त्यही हो, हरेक गाउँपालिका नगरपालिकामा चाहिँ ब्याङ्कको कमर्सियल ब्याङ्कको शाखा पुर्याउने होइन। 753वटा चाहिँ गाउँपालिका नगरपालिकामा चाहिँ शाखा पुर्याउने विस्तार गर्ने कुरो छ। तपाईँ हामी देख्दा पनि हेर्नुहोस् कतिवटा ब्याङ्कका शाखाहरू छन् होइन, धेरै पर जानु पर्दैन। तर एउटा कुरा चाहिँ के भने ब्याङ्क भनेको चाहिँ खाता खोल्न मात्रै प्रयोग भइरहेछ क्या, खाता खोल्ने बचत गर्ने मात्रै हो। ऋण लिने भन्ने कुरामा चाहिँ आम नागरिकहरूको चाहिँ पहुँच त्यहाँ ब्याङ्कमा हुँदैन। र जुनसुकै विकसित मुलुकमा पनि के छ भनेदेखि यो चाहिँ अरू मेकानिजममा चाहिँ मान्छेहरूले चाहिँ आर्थिक भनौँ न कर्जाको लागि वा चाहिँ सापट्टिको लागि पुग्नुपर्ने अवस्था हुन्छ। त्यसको चाहिँ भरपर्दो माध्यम भनेको चाहिँ यो चाहिँ ग्रामीण तहमा वा चाहिँ कुना काप्चामा खुलेका यी सहकारी संस्थाहरू नै हुन्, जसले तपाईँको चाहिँ 80% चाहिँ भनौँ न स्थानीय जनताहरूलाई चाहिँ यो वित्तीय पहुँचमा चाहिँ को सुविधा दिन सक्छ। हामीले कमर्सियल ब्याङ्कको भर गऱ्यौँ भनेदेखि कृषिमा वा कुनै सानोतिनो व्यवसाय गर्नेहरूलाई चाहिँ उसले ऋण दिन सक्दैन, किनकि उसलाई कोल्याट्रल चाहिन्छ, ठुल्ठुलो कोल्याट्रलहरू। अब हाम्रो चाहिँ माइक्रो फाइनेन्स बढी हुने भएको सहकारीले माइक्रो फाइनेन्सको लघुवित्तको चाहिँ मोडल, लघुवित्तको सुरुवात त सहकारीले नै गरे हो होइन। सहकारी आफैमा लघुवित्तको संस्था हो। त्यस कारण लघुवित्तमा चाहिँ तपाईँको यो चाहिँ सञ्चालन खर्च पनि बढी हुने होइन। अनि त्यसमा तपाईँको चाहिँ अब राम्रो कोल्याट्रल भनौँ न धितोहरू नहुने भएकोले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अलिक बढी प्रायोरिटी, बढी प्रोटेक्सन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण सहकारीलाई सरकारले चाहिँ अब यसरी चाहिँ हेबोकमा छोड्नुभन्दा यसलाई चाहिँ यसको चाहिँ जोखिमका पक्षहरू छन्, जोखिमलाई चाहिँ मिनिमाइज गर्न चाहिँ अहिले इमिडिएट चाहिँ केही कामहरू गर्नुपर्छ। त्यो काम भनेको चाहिँ बचतको सुरक्षा नम्बर 1। अब अहिले 3 लाखको कुरा आएको छ, त्यो पनि डिले भइरहेछ होइन। सन्दर्भ ब्याज दर चाहिँ पहिली फर्स्ट प्रायोरिटीमा परेको छ होइन। तीबाट पनि हामीले बुझ्न सक्छौँ क्या कताबाट कसरी गाइडेड भएको छ भन्ने कुराहरू। सन्दर्भ ब्याज दरभन्दा पहिलो प्रायोरिटी भनेको हाम्रो चाहिँ बचतको सुरक्षा हो, अनि सहकारी संस्थाको अनुगमन हो, अनुगमन नियमनका गर्ने कुराहरू। अब यो सबभन्दा चाहिँ मेजर कुरा त्यो हो। अब तेस्रो कुरो चाहिँ बचत, यो चाहिँ ऋण पनि हाम्रो महँगो हुनुहुँदैन, विशेष गरी सहकारी संस्था भनेको सदस्यको लागि भएकोले यसको ब्याज चाहिँ महँगो त हुनु हुँदैन त्यो। तर मुख्य कुरो चाहिँ 16%को ग्यापको जुन विरोध भइरहेको छ वा अलिकति मान्छे तर्सिएका छन्, त्यसको अरू कुनै कारण होइन। खालि बचत चाहिँ बाहिर जान्छ कि वा चाहिँ तपाईँको चाहिँ क्यापिटल पुँजीहरू बाहिर जान्छ कि भन्ने चिन्ता हो। अब आफ्नो स्थानीय चाहिँ आवश्यकता अनुसार त्यहाँको चाहिँ जनताको चाहिँ आर्थिक क्षमता अनुसार ब्याजको हिसाब पनि त्यही अनुसार गर्ने हो होइन। अब यो खुला बजारमा तपाईँको सहर बजारमा हो भनेदेखि त हामीले ब्याङ्क, यो के अरे विकास ब्याङ्कहरू अनि अन्य वित्तीय संस्थाहरूसँग पनि हामीले चाहिँ सहकारीले कम्पिटिसन गर्नुपर्छ, हिजोको जस्तो होइन। ब्याङ्कले एटिएम चलायो भने सहकारीले एटिएम चलाउनुपर्छ। मोबाइल ब्याङ्किङको कुराहरू आइसकेको छ होइन। तब यो नयाँ प्रविधिमा गइसकेको छ यो के अरे ब्याङ्किङ कारोबारहरू। यो पनि ब्याङ्क नै हो हेर्नुहोस्, सानो ठुलो मात्रै हो भनेदेखि सरकारले पोलिसी बनाउँदाखेरि सबैलाई एकै ठाउँमा हालेर कसको चाहिँ कन्ट्रिब्युसनसँग सोसाइटीमा के छ, कसको चाहिँ क्लाइन्ट्सहरू को हो, कमर्सियल ब्याङ्कको क्लाइन्ट को हो, अब सहकारीको क्लाइन्ट को हो, ती क्लाइन्टको चाहिँ निडहरू के हुन्, आवश्यकता के हुन्, उनीहरू कसरी चाहिँ कमाएर चाहिँ ऋण तिर्न सक्छन्,
यस्ता सबै कुराहरू एनालाइसिस गरेर मात्रै हामीले चाहिँ यो के अरे ब्याङ्कको चाहिँ सन्दर्भ ब्याज दरहरू तोक्ने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो व्यवस्था राखिहाल्यो कानुनमा, हटाउने कुरा बेलै कुरा होला। यदि यसले चाहिँ तपाईँको पोलिसीमा त्यसले चाहिँ नराम्रो असर गर्यो भनेदेखि भोलि हामीले सहकारी ऐन नियम संशोधन गर्नुपर्ने पनि अवस्था आउँछ। पहिले थियो राष्ट्र ब्याङ्कले चाहिँ यो चाहिँ तपाईँको सन्दर्भ ब्याज दर यो भनेको पनि बचतमा ऋणमा दुईटैमा तोक्ने हो। अहिले चाहिँ सहकारी विभागले बचतमा तोकेको छैन भन्ने सुनेको छु मैले। यद्यपि त्यो चर्चा चाहिँ 10% भनेको सुनिन्छ, तर तपाईँको त्यो चाहिँ वास्तवमा ती कुराहरू चाहिँ नतोक्दाखेरि अझ राम्रै भएको थियो कि त्यो चाहिँ एउटा अध्ययनको विषय पनि हो। 35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी, सहकारी आवाज। दर्शकवृन्द, सहकारी विभागको अगुवाईमा तोकिएको सन्दर्भ ब्याज दरको सिलसिलामा विभिन्न मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालले यो सन्दर्भ ब्याज दर बिना अनुसन्धान, खोज र बिना छलफल हचुवाको भरमा पनि आएको होइन। हरेक 3 महिनामा यसको सिंहावलोकन गरिने हुँदा यसमा आएका समस्या र विचारहरूलाई पक्कै पनि छलफल गरिँदै जाने हुँदा यस निर्णयबाट जो कोही पनि नआत्तिनु हुन महासङ्घका अध्यक्ष बडालले सबै सहकारी कर्मी र सञ्चालकहरूलाई आह्वान गर्नुहुन्छ। चिन्ता लिनुभएका आदरणीय साथीहरूलाई पनि मेरो अनुरोध के छ भने यो भएको निर्णयलाई इमान्दारीपूर्वक पालना गरौँ। किनभने यसमा फेरि हिजोदेखि भएको कमसेकम 1 वर्षको निम्ति चाहिँ पुरानो ऋण रहेछ भने 1 वर्षको निम्ति चाहिँ त्योभन्दा पहिले भएको डिसिजनलाई पुरानै अनुसार अगाडि बढ्छ होइन। तर त्यो फेरि लगातार 10 वर्षको लागि भने होइन, 1 वर्षको लागि चाहिँ त्यो जान सक्छ। त्यो दण्डनीय व्यवस्था हुँदैन। सुझाव त आउला तर दण्डनीय हुँदैन। तर नयाँ दिँदाखेरिको हकमा भनेको चाहिँ यो म्याक्सिमम डिमार्केसन 16% हो। तर 16% चाहिँ ब्याज दिनै पर्छ भनेको होइन। त्योभन्दा घटीमा तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ। स्थिति अनुसार तपाईँले 15मा गर्नुहोस्, 14मा गर्नुहोस्, 8-9मै सक्नुहुन्छ गर्नुहोस्, त्यो तपाईँहरूको कुरा भयो होइन। निक्षेप सङ्कलन गर्दाखेरि पनि तपाईँले 15% पनि म ब्याज दिन्छु। यहाँ चिन्ता के हो भने अब ब्याङ्कतिर चाहिँ निक्षेप बढी जाने र यता नआउने हो कि भन्ने चिन्ता के साथीहरूले व्यक्त गरेको देखिन्छ। त्यसमा के हुन्छ भनेपछि चाहिँ अब निक्षेप को निम्ति थोरै मार्जिन राख्नुहोस् न। त्यस्तो समस्या छ भने 1% राखेर पनि तपाईँहरूले कारोबार गरी हेर्नुहोस् न। राज्यका अङ्ग प्रत्यङ्गलाई पनि म के अनुरोध गर्छु भने यसकै बाहनामा कतिपय ठाउँमा दुःख दिने इत्यादि काम हुन्छ कि भन्ने चिन्ता पनि केही साथीहरूले जाहेर गर्नुभएको छ। त्यस्तो नहुन नगर्न र सहकारीलाई उत्साहित प्रोत्साहित गर्नको लागि चाहिँ तपाईँहरू सहकारीका सहयोगी भइदिनुहोस्। राज्यका अङ्ग प्रत्यङ्गहरू, म सङ्घीय सरकारका प्रतिनिधि मान्छेहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई, सबै 7वटा प्रदेशका व्यक्तित्वहरूलाई र चाहिँ अब चाहिँ 6वटै महानगरपालिकाका चाहिँ पदाधिकारी व्यक्तित्वहरू, 11वटा उपमहानगरपालिका र 276वटा नगरपालिका र 460 गाउँपालिकाका सबै पदाधिकारीहरू जुन स्थानीय सरकारका पदहरूमा रहनुभएका कर्मचारी दाजुभाइ दिदी हुनुहुन्छ, तपाईँहरू पनि सहकारी मैत्री भइदिनुहोस् र अगाडि बढ्न सहयोग पुर्याइदिनुहोस्। म अनुरोध पनि गर्न चाहन्छु। सदस्यको सेवा नै सबभन्दा मूल कुरो हो। अब सदस्यको हितमा यो भएन भने करेक्सन गर्नुपर्छ। सदस्यहरू चाहिँ एकदम पुरा खुसी भए भनेपछि चाहिँ सञ्चालक वा कार्यकारी प्रमुख मध्ये कोही बेखुसी हुनुभयो भने त्यो पनि कारण अध्ययन गर्छौँ। त्यो भौगोलिक अवस्था, त्यहाँको विषयको अवस्था अध्ययन गरेर यसलाई फेरि केही करेक्सन गर्नुपर्ने रहेछ भने, किनभने राष्ट्र ब्याङ्कले ढोका के खोल्या छ भने 16%लाई 18% जानको लागि त लघु वित्तको निम्ति ढोका जुन खोल्या छ त्यहाँसम्म जानको निम्ति चाहिँ समस्या देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब सकेसम्म यो तोकिसकेको 16% भनेको मोमेन्ट र गभर्मेन्ट दुईटैको संयुक्त निर्णय हो। यो एक थरी निर्णय होइन। यो गभर्मेन्टलाई मात्रै दोष दिन जरुरी छैन, मोमेन्टलाई मात्रै दोष दिन जरुरी पनि छैन। दुवैको हातेमालो गरेको निर्णय भएको हुनाले यसको चाहिँ अवधि हेरौँ। केही समय 3 महिना 6 महिना अवधि हेरिसकेपछि यसले साँच्चैको सहकारीको गतिशीलतामा, डाइनामिजममा अलि अप्ठ्यारो पर्यो भने पुनर्विचार गर्नको लागि पनि हामी सम्बन्धित ठाउँमा कुरा गर्छौँ।
35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज। दर्शकवृन्द, सहकारी अभियानका केही अगुवाहरू र सहकारी निकायका प्रतिनिधिहरूको विभिन्न चरणमा भएको छलफलपछि ल्याइएको यो सन्दर्भ ब्याज दर श्रावण 19 गतेबाट लागू भइसकेको छ। सहकारीले आफ्ना सदस्यबाट मनपरी ब्याज असुली गरेको भन्ने आरोप लागिरहेका बेला पछिल्लो समय सरकारले कडाइका साथ निर्धारण गरेको सन्दर्भ ब्याज दरले सहकारीको भावना, मूल्य र मान्यतालाई अझै झन मजबुत गरी कार्यान्वयन हुन सकोस्, यसको कार्यान्वयनमा हुने जटिलताको बारेमा पहिलो 3 महिना पुनः सिंहावलोकन हुने नै छ भन्दै आजका लागि कार्यक्रम सहकारी आवाजबाट म स्मृति लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय सहकारी। 35,000 सहकारी संस्थाहरू, 63 लाख सहकारीका सदस्यहरू, करिब 60,000 जना प्रत्यक्ष रोजगारीमा जोडिएको सम्भवतः देशकै सबैभन्दा ठुलो सदस्य सञ्जाल रहेको सहकारीहरूको आवाज बुलन्द पार्ने एउटै साझा चौतारी सहकारी आवाज।